राम लिम्बू आफैमा सबैले देखेकै हो, सरल छ, इमान्दारी छ, जति बाहिर रूपमा सोझो देखिन्छ तर भित्र रूपमा उहाँले त्योभन्दा दोब्बर ट्यालेन्ट छ, सबैले देखिसक्नु भएको। उहाँ हेर्दा एकदम सोझो जब चाहिँ अब उहाँ स्टेजमा निस्किनुहुन्छ, अनि त्यसले उहाँले चाहिँ भाइले चाहिँ जब चाहिँ प्रस्तुत गर्न थाल्छ सायद त्यहाँ हेर्ने दर्शकहरू कुनै पनि बस्नु मन आउँदैन क्या। म चाहिँ लगभग 100% नै म ढुक्क छु, किनभने अहिले सम्पूर्ण अब सामाजिक सञ्जालमा हेर्दा पनि सपोर्टर लगभग लगभग 60% एबभै छ। त्यो आधारले हेर्दाखेरि लगभग लगभग जित रामकै नै म चाहिँ कन्फर्म गर्न सक्छु। जब भाइले गीत गाउँछ म काम गरिरहेको हुन्छु, यति जोस जङ्गर आउँछ है उहाँको गला र कलाले, त्यसले नै हामीलाई चाहिँ विशेष फोकस गर्ने त मलाई सपोर्ट गरेर चाहिँ भाइलाई चाहिँ यसपालिको विनर बनाउने हाम्रो ठुलो सपना, अनि सम्पूर्ण देश विदेशबाट अहिलेसम्म भाइको कला र गलालाई सम्मान गरेर चाहिँ सहयोग गरिरहेछ, भोट गरिरहेछ, अझै पनि गरिदिनुहोस् भन्ने अपिल गर्दछु सम्पूर्णलाई। हरपल समाचार र मनोरञ्जन एकसाथ पार्थिवरा च्यानल। नरेशजी तपाईँलाई पार्थिवरा च्यानलमा हार्दिक स्वागत छ। नमस्ते, धन्यवाद। पार्थिवरा च्यानल हेरिरहनु सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकलाई नमस्कार भन्न चाहन्छु म। अहिले चर्चामा रहनुभएका, चर्चाको शिखरमा पुग्नुभएका र भोइस अफ नेपाल सिजन 2 उपाधिको प्रबल दावेदार राम लिम्बू जिताऊ अभियानको तपाईँ संयोजक हुनुहुन्छ। अहिले यसबाट जुन अब प्रचार प्रसार गर्ने कामहरू त भइ नै रहेको छ, अन्य के कामहरू भइरहेको छ? प्रचार प्रसार त्यस्तै अब भाइलाई चाहिँ अब रामलाई चाहिँ कसरी जिताउने त्यसकै अभियानमा अघि बढिरहेको छौँ, अनि देश विदेशबाट जस हाम्रो भाइको कला र गलालाई सम्मान गरेर एकदमै सपोर्ट एकदमै गरिरहनु भएको छ। र तपाईँ साइनोले राम लिम्बूको के पर्नु? म चाहिँ उहाँको दाइ हो। हजुर, साइनोले तपाईँ दाई पर्नुभयो। अहिले राम लिम्बूको जुन भोइसमा दिनुभएको उहाँको प्रस्तुति, गाइने गाउने शैली र गीतको चयनको बारेमा विभिन्न अब सामाजिक सञ्जाल व्यक्तिहरूमा अहिले चर्चा परिचर्चा भइरहेको छ होइन, तपाईँले चाहिँ राम लिम्बूको बारेमा के भन्न चाहनुहुन्छ? पहिल्यैदेखि उहाँको म प्रतिभालाई चाहिँ एकदमै मन पराएको, पहिल्यैदेखि नै म यो चाहिँ भोइस अफ नेपालको एउटा विनरको दावेदार हो भनेर नै हेरिरहेको थिएँ। पछि भाग्यवश मेरो भाइ पढ्नुहुँदो रहेछ, अनि उहाँको कला र गलाले एकदमै मेरो मन छुयो। आफ्नो भएर मात्र भनेको छुइनँ कि उहाँको साँच्ची नै कला र गलाले चाहिँ मलाई मन पर्यो। एउटा म कुरा साँच्ची नै ग्यारेन्टीका साथ भन्छु, जब भाइले गीत गाउँछ म काम गरिरहेको हुन्छु, यति जोस जङ्गर आउँछ है उहाँको गला र कलाले, त्यसले नै हामीलाई चाहिँ विशेष फोकस गर्ने त मलाई सपोर्ट गरेर चाहिँ भाइलाई चाहिँ यसपालिको विनर बनाउने हाम्रो ठुलो सपना, अनि सम्पूर्ण देश विदेशबाट अहिलेसम्म भाइको कला र गलालाई सम्मान गरेर चाहिँ सहयोग गरिरहेछ, भोट गरिरहेछ, अझै पनि गरिदिनुहोस् भन्ने अपिल गर्दछु सम्पूर्णलाई। तपाईँ राम लिम्बूलाई अब विशेष गरी यहाँ काठमाडौँमा विभिन्न स्थानमा लाने, बाइकमा लाने ल्याउने होइन, विभिन्न व्यक्तिहरूसँग भेटघाट गराउने कामहरू गरिराख्नु भएको छ होइन, यसमा राम लिम्बूको बारेमा अन्य व्यक्तिले के भन्नुहुन्छ, राम लिम्बूले के भन्नुहुन्छ र अन्य सहयोगीहरूमा राम लिम्बू कसरी प्रस्तुत हुनुहुन्छ, तपाईँले कस्तो लाग्छ? राम लिम्बू आफैमा सबैले देखेकै हो, सरल छ, इमान्दारी छ, जति बाहिर रूपमा सोझो देखिन्छ तर भित्र रूपमा उहाँले त्योभन्दा दोब्बर ट्यालेन्ट छ, सबैले देखिसक्नु भएको। उहाँ हेर्दा एकदम सोझो जब चाहिँ अब उहाँ स्टेजमा निस्किनुहुन्छ, अनि त्यसले उहाँले चाहिँ भाइले चाहिँ जब चाहिँ प्रस्तुत गर्न थाल्छ सायद त्यहाँ हेर्ने दर्शकहरू कुनै पनि बस्नु मन आउँदैन क्या, त्यस्तो ट्यालेन्ट हुन्छ पर्फर्मेन्स, जस स्टेज पर्फर्मेन्स चाहिँ उसको चाहिँ 1 एउटा पोइन्ट उहाँको बनेको छ। र अन्य व्यक्तिहरूसँग भेटघाट गर्दाखेरि सबैले नै अहिलेसम्म पोजिटिभै दिनुहुनु भएको छ, सबैले राम्रो छ, रामलाई जिताउनै पर्छ। राम लिम्बू आफै चाहिँ होइन अन्य महानुभाव व्यक्तिहरूसँग कसरी भोट माग्नुहुन्छ? उहाँ आफ्नै पनि सरल छ, एकदम नर्मल तरिकाले, कति इमान्दार तरिकाले नै अब शिर निहुराएर नै उहाँहरूलाई भोट अपिल गर्दै हुनुहुन्छ, जस अरूले पनि धेरै माया दिन्छ होइन, माया उसले पनि पाइराखेको छ, एकदम छोटकारीमा भन्नुपर्दा एकदम मिलनसार हुनुहुन्छ क्या हाम्रो भाइ। तपाईँ राम लिम्बू अभियानको एउटा संयोजक हुनुहुन्छ होइन, तपाईँलाई देशभित्रबाट देश बाहिरबाट होइन राम लिम्बूको बारेमा के कस्तो सहयोग आइरहेको छ र राम लिम्बूको बारेमा उहाँहरूले कस्तो खालको प्रतिक्रिया, कस्तो किसिमको सरसल्लाह सुझावहरू दिनुहुन्छ? देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ इष्टमित्र सबैलाई धन्यवाद दिन्छु।
उहाँले गरिरहनु भएको छ, हाम्रो भाइ राम भाइलाई माया गरिरहनु भएको छ। निश्चय पनि अब देश विदेशबाट उहाँले सहयोग अब आइ नै रहेको छ होइन, उहाँले सहयोग अब पाइ नै राख्नु भएको छ र त यहाँसम्म आइपुग्नु भयो। वास्तवमा भोटिङ राउन्डमा वास्तवमा उहाँले धेरै चरण पार गरेर आउनुभयो, निकै गाह्रो भएको थियो। राम लिम्बू र तपाईँहरू भेटघाट हुँदाखेरि चाहिँ राम लिम्बूले चाहिँ तपाईँसँग के कस्तो कुराकानी गर्नुहुन्छ यो भोइस अफ नेपालको विषय? भोइस अफ नेपालमा चाहिँ अब उहाँले त त्यही हो, अब हाई गुहार माग्ने नै हो भाइले त होइन, दाइ मलाई अब कतै इष्टमित्र सबैलाई केही रिक्वेस्ट गरेर मलाई माया गरिदिनु लाउनु पऱ्यो, म केही यो देशमा म भोइस अफ नेपाल मात्र नभए देशको लागि म केही गर्न सक्छु भन्ने खालको उहाँले आँट दिनुभयो। त्यही अनुसारै हामी सबैलाई सरसल्लाह गरेर सबै अगाडि बढेका छौँ। अहिले राम लिम्बू आफ्नो प्रचार प्रसारको लागि आफ्नो गृह जिल्ला झापा जानुभएको छ होइन, हामीले त देख्यौँ सामाजिक सञ्जालमा उहाँलाई स्काउटिङ गरेर आफ्नो फ्यानहरूलाई धेरै नै धुमधामको साथ अब आफ्नो जिल्ला घुमाएर चाहिँ भोट माग्ने क्रम भइरहेको छ होइन, यसबारेमा के भन्नुहोस्? भाइलाई अब अहिले गृह जिल्ला झापा जानुभएको छ, आज मात्र जानुभएको छ, उहाँलाई अब जानुहोस्, सबैसँग भोट अपिल गर्नुहोस्, सबैसँग माया माया घाँच्नुहोस्, माया छाट्नुहोस् अनि सबैको मन जितेर आउनुहोस् भन्न चाहन्छु भाइलाई। ए सबै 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 त्यहाँ जे हाम्रो राम लिम्बूलाई त्यहाँ स्वागत गर्नुहुने सम्पूर्ण रामको फ्यानहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले पनि हाम्रो रामको एउटा ट्यालेन्ट, उहाँको एउटा कला र गलाले नै सम्मान गरेर नै उहाँलाई त्यहाँ रिसिभ गर्न अथवा स्वागत गर्न जानुभएको होला, मलाई एकदम खुसी लागेको छ। अघि मात्र लाइभ हेरेको थिएँ, एकदमै एउटा भन्नै पर्यो एउटा मन्त्रीलाई नै स्वागत गरे जस्तै गरेर लाँदाखेरि मलाई आत्मभित्र आत्माबाट सन्तुष्ट मिलेको छ। वास्तवमा जसले सम्मानयोग्य काम गर्छ उसले सम्मान पाउँछ र जुन अहिले गृह जिल्लामा राम लिम्बूले सम्मान पाउनुभयो त्यो सम्मानको भागीदार उहाँ हुनुहुन्थ्यो र जसरी सम्मानको निम्ति सम्पूर्ण गृह जिल्ला झापाका महानुभावहरू उत्रिनु भयो त्यसरी नै उहाँलाई भोट दिनुभयो भने उहाँले जित्नुहुन्छ र भोइस अफ नेपाल सिजन टूको विनर हुनुहुन्छ। राम लिम्बूले जित्नुहुन्छ भन्ने कुरामा तपाईँ कति विश्वस्त हुनुहुन्छ एउटा तपाईँ एउटा संयोजकको हैसियतले? म चाहिँ लगभग 100% नै म ढुक छु, किनभने अहिले सम्पूर्ण अब सामाजिक सञ्जालमा हेर्दा पनि सपोर्टर लगभग 90 त नभनौँ 60 एबपै छ, त्यो आधारले हेर्दाखेरि लगभग जित रामकै नै म चाहिँ कन्फर्म गर्न सक्छु। नरेशजी अब तपाईँको व्यक्तिगत जीवनसम्म कुरा गर्न चाहन्छु, तपाईँ पनि एउटा प्रतिभाशाली व्यक्ति हुनुहुन्छ, गीत लेख्नुहुन्छ, तपाईँले लेख्नुभएको गीत सुस्मिता राई बहिनीले गाउनुभएको पालम ख्याली भन्ने गीत धेरै चल्यो, धेरै श्रोता दर्शकले मन पराउनु भयो, त्यस्तै तपाईँ अभिनय पनि गर्नुहुन्छ र तपाईँले अभिनय गर्नुभएको चलचित्र तपाईँको पनि अभिनय रहेको चलचित्र बैनाबाट अहिले रिलिजको सङ्घारमा छ होइन, अहिले यो बैनाबाटको काम के कसो हुँदैछ? तपाईँ पनि त्यसको एउटा जिम्मेवारी व्यक्ति एउटा कलाकार एउटा टिमको व्यक्ति भएकोले गर्दाखेरि भनिदिनुहोस् न। हाम्रो बैनाबाट हामीले सुटिङ गरेर केही स्थगित त नभनौँ होइन, केही कामहरू रोकिएको छ, ड्रबीहरू सिधेर कलरिङतिर हामी लाँदैछौँ। एउटा के भने हामी तत्कालै एउटै समुदायकबाट तिनवटा फिल्म सँगसँगै नै रिलिज हुने भएकोले अहिले घरजम र थ्यालङ भन्ने चलचित्र चलिराखेको छ, यो दुईवटा चलचित्र चाहिँ अगाडि बढाएर त्यस पछाडि चाहिँ हामी बैनाबट्टाले लैजाउँ भन्ने सल्लाहमै बसेको छ। भनेपछि अब नेपाल लगायत विश्वभर रहेका नेपालीहरूले चाहिँ अब कति 2-3 महिनाभित्रमा चलचित्र बैनाबट्टा हेर्नु पाउनुहुन्छ जसको निर्देशक राज चामलिङले गर्नुभएको छ? हजुर, 2-3 महिना त नभनौँ, लगभग हिजो मात्र हाम्रो मिटिङ भएको थियो हाम्रो बैनाबट्टा टिमको, महिना दिनभित्र चाहिँ सम्पूर्ण कामहरू सिध्याएर जस महिनाभित्र नै अब पहिला चाहिँ काठमाडौँबाट सुरु गर्ने भन्ने हाम्रो सल्लाह भएको छ, जस 1-1.5 महिनाभित्र बैनाबट्टा रिलिज हुन्छ। बैनाबट्टामा तपाईँको रोल कस्तो छ? बैनाबट्टा नर्मल हाम्रो आदिवासी जनजातिहरूले चाहिँ अब परेको मार्काहरू सम्बन्धी नै रोलहरूमा छ, एउटा सोझो गाउँले एउटा भनौँ न राजनीतिकको रोलमा चाहिँ म चाहिँ देखिन्छु। तपाईँ गीत लेख्नुहुन्छ, समाज सेवा गर्नुहुन्छ, चलचित्रमा अभिनय गर्नुहुन्छ, तपाईँ हरेक कुरामा तपाईँ अगाडि नै देखिरहेको छु मैले यसो हेर्दाखेरि होइन, तपाईँ हरेक कुरामा अलिक अगाडिमै हुनुहुन्छ र समय चाहिँ कसरी मिलाउनुहुन्छ तपाईँ? समय अब त्यस्तै हो, आफ्नो दुःख
व्यस्तता कारण पनि कहीँ कतै होइन थोरै समयहरू मिलाएर यसो मलाई पनि यसो समाजसेवा गर्ने मन छ, समाजसेवाहरू गर्ने अब त्यस्तै भनौँ न, म पनि एउटा म्युजिक इन्ट्रेस्ट भएको हो होइन, म्युजिकतिर होइन थोरै समय केही छुटाएर नै समयहरू मिलाइरहेको छु। अब नरेशजी, अब फेरि हामी गायक बाहेक राम लिम्बूकैतिर आउँ। अहिले अब राम लिम्बूको प्रायः अन्तिम अन्तिम घडी छ, दुई रात मात्रै बाँकी छ अब। अनि राम लिम्बूको लागि विश्वभर रहेको, नेपाल लगायत विश्वभर रहेको नेपालीहरूलाई तपाईँ एउटा राम लिम्बू जिताउ अभियानको संयोजकको हैसियतले कसरी उहाँहरूप्रति भोट अपिल गर्नुहुन्छ? सम्पूर्ण देश विदेशमा रहनुहुने होइन हाम्रो राम भाइलाई सपोर्टर गर्नुहुनेलाई म हृदयदेखि धन्यवाद दिँदै, पहिला पनि माया गर्नुभएको तपाईँहरूकै मायाले गर्दाखेरि अहिले टप फोरमा पुग्नुभएको छ। जहाँसम्म मैले आश गरेको छु तपाईँहरूको माया सपोर्ट सहयोगले नै उहाँलाई विनर बन्छ मलाई विश्वास छ। जति सक्नुहुन्छ तपाईँहरूको मन खोलेर तपाईँहरूले सहयोग गरिदिनुहोस्, भोट गरिदिनुहोस्। तपाईँहरूको इष्टमित्र होइन साथीभाइहरूसँग हाई घर मागेर रामलाई जसरी पनि विनर, यसपालिको विनर द भोइस अफ नेपाल सिजन टूको विनर बनाइदिनुहोस् भन्न चाहन्छु। नरेशजी, तपाईँ अब राम लिम्बू जिताउ अभियानको संयोजक हुनुहुन्छ, अब राम लिम्बूको लागि विभिन्न व्यक्ति सङ्घ संस्था क्लबहरू लागेर रात दिन खटिराख्नु भएको छ, प्रचार प्रचार गरिराख्नु भएको छ, अब विभिन्न पैसा सङ्कलन गरेर भोट गरिराख्नु भएको छ, तपाईँ संयोजकको हैसियतले उहाँहरूको लागि के बोल्नै पर्छ, उहाँले के भन्नुहुन्छ? अघि नै भने होइन सम्पूर्ण राम भोट दिने व्यक्तिले हजुर क्लबहरूलाई के भन्नुहुन्छ? विशेष त के भन्नु, धन्यवाद दिने ठाउँ पनि छैन। यति यति सपोर्ट गरिदिनु भएको छ, यति सपोर्ट गरिदिनु भएको छ, उहाँहरूको सपोर्ट मायाले गर्दा नै अहिले एउटा आउट भइसकेको प्रमोदले स्टिल गरेर लिएको भाइलाई अहिले फाइनलमा पुऱ्याउनु भएको छ। सम्पूर्ण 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 सहयोगी मनहरूलाई म हृदयबाट नै धन्यवाद दिन्छु। अझै पनि तपाईँहरूको सहयोग मायाको अति खाँचो छ राम भाइलाई, अझै धेरैभन्दा धेरै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। नरेशजी, नेपालको छोरो, लिम्बूको दाजुभाइ होइन, तपाईँहरूको आफ्नै दाजुभाइ राम लिम्बू जो प्रतिभाका धनी हुनुहुन्छ, उहाँको गाउने शैली, गीत चयन, अब स्टेजमा उहाँको हरेक कार्यहरूको भयङ्कर प्रशंसा भइरहेको छ, र बजारमा सुनिएको हल्लाअनुसार राम लिम्बू भाइले यसपालिको भोइस अफ नेपालको उपाधि जित्नुपर्छ र जितोस् भन्ने हाम्रो पार्थिवारी च्यानलबाट पनि एउटा कामना छ, र तपाईँको जुन एउटा संयोजकमा जुन खालको जिम्मेवारी आयो र जुन काम गरिराख्नु भएको छ त्यो तपाईँको राम लिम्बू जित्ने अभियानले राम लिम्बूले जिताओस् र जित्नुपर्छ, र तपाईँको आगामी दिनहरू पनि सुख रहोस् भन्दै पार्थिव व्यस्तताको बावजुद पार्थिवारी च्यानललाई आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धन्यवाद। धन्यवाद। सम्पूर्ण फेरि पनि भोटकै अपिल गर्छु म राम भाइलाई, अझै पनि तपाईँहरूको माया सपोर्टको अति खाँचो छ। तपाईँले योभन्दा अगाडि दुई दिनुभएको हुन्छ त्यसको दोब्बर दिनुहोस्, चौगुना दिनुहोस्, त्यसरी मात्र हाम्रो जित सम्भव छ। त्यसैले फेरि पनि भन्न चाहन्छु कि राम लिम्बूलाई एकदम धेरैभन्दा धेरै सपोर्ट गरेर धेरै माया गरेर यसपालिको द भोइस अफ नेपालको सिजन टूको विनर बनाइदिनु होला भन्न चाहन्छु। अनि यहाँ पार्टीबाट च्यानल सञ्चालक हाम्रो सागर सर धेरै धेरै धन्यवाद, अनि सम्पूर्ण पार्टीबाट युनिटलाई नै म धन्यवाद भन्न चाहन्छु।